शुभ दिन। आजको कक्षामा हामी कालबारे अध्ययन गर्नेछौँ। कालको सामान्य अर्थ समय भन्ने हुन्छ। यसको शब्दार्थ अथवा यसको पर्यायवाची शब्द समय हो। यद्यपि व्याकरणमा चाहिँ काललाई हामी कर्ताले गरेको कामको अवस्था भनेर बुझ्दछौँ। कर्ताले गरेको काम कुन स्थितिमा छ, काम कहिले भएको हो, काम सकियो सकिएन, पुरा छ जारी छ, कुन स्थितिमा छ त त्यसलाई स्पष्ट पार्ने काम कालले गर्छ। काल क्रियापदमा हुन्छ। वाक्यमा धेरै पदहरू आएका हुन्छन्, यद्यपि ती अन्य सबै पदहरूलाई छोडेर हामी क्रियापदलाई हेरेर त्यसको काल पत्ता लगाउन सक्छौँ। वाक्यमा आएको कर्ता, कर्म अथवा अन्य कुनै पनि कारकहरूले अथवा अन्य कुनै पनि अव्ययहरूले कालका बारेमा जानकारी दिन सक्दैनन्। कालको जानकारी केवल क्रियापदले मात्र दिन्छ। त्यसैले कर्ताको काम बताउने शब्द क्रिया, क्रियामा भएको कामको स्थिति, त्यसको अवस्था चाहिँ काल हो भनेर बुझ्नुपर्छ। उदाहरण लेखौँ। ऊ गीत गाउँछ। अब ऊ गीत गाउँछ भन्दै गर्दा ऊ गीत कहिले गाउँछ, यहाँ समयको कुरा गर्नु पर्यो। काल भनेकै समय हो। ऊ गीत कहिले गाउँछ, पहिले गाएको हो कि अहिले गाउने कुरो हो कि पछि गाउने कुरो हो। हेरौँ, ऊ गीत गाउँछ भन्दाखेरि अहिले गाउँछ भनेर भन्न खोजेको। यदि पहिला गाएको भएदेखि त हामी के भन्थ्यौँ, उसले गीत गायो भनेर पहिला गाइसकेको अवस्थामा चाहिँ हामी यो किसिमको वाक्य लेख्थ्यौँ। अनि पछि गाउने हो भने चाहिँ के गर्थ्यौँ त भन्दाखेरि ऊ गीत गाउने छ भनेर हामी पछिका लागि फेरि गाउने छ को प्रयोग गर्थ्यौँ। यसकारणले कालले कामको अवस्था जनाउँछ, कामको समय जनाउँछ। ऊ गीत गाउँछ भन्यो भने अहिले गाउँछ भनेको, उसले गीत गायो भन्यो भने अतीतमा गायो भनेको, ऊ गीत गाउने छ भन्यो भने पछि गाउने छ भनेको हो। यसरी कालका तीनवटा फरक फरक प्रकारहरू हुने भए भनेर पनि हामी यी उदाहरणले बुझ्छौँ। कालको एउटा प्रकार हो पहिला भइसकेको, अर्को प्रकार हो अहिले भइराखेको, अनि अर्को प्रकार हो पछिको। यसकारणले पहिला भइसकेको समय जनाउने भूतकाल हुने भयो, त्यसलाई हामी भूतकाल भनेर चर्चा गर्छौँ। अनि अहिलेको जनाउने हो भनेदेखि चाहिँ त्यो वर्तमान काल हुने भयो, अनि पछिको जनाउने हो भनेदेखि चाहिँ त्यो भविष्यकाल हुने भयो। यसरी भूतकाल, वर्तमान काल र भविष्यकाल गरेर फेरि कालका तीनवटा प्रकारहरू हुने भए। अब कतिपय ठाउँमा चाहिँ काललाई दुई प्रकार पनि भनिएको छ। ती दुई प्रकार चाहिँ एउटा भूतकाल, एउटा अभूतकाल भनेर दुई प्रकारमा बाँडिएको छ। भूत भनेको बितिसकेको, अभूत भनेको चाहिँ बित्न बाँकी भनिएको छ। बितिसकेको भनेको यसको प्रकार छैन। बित्न बाँकी भनेको चाहिँ अहिलेको समय पनि बित्न बाँकी छ, त्यो वर्तमान काल हो। अनि पछि आउनेवाला समय त पक्कै पनि बित्न बाँकी छ, त्यो भविष्यत काल हो। यसरी पनि कालको वर्गीकरण गरिएको पाइन्छ। चाहे जसरी गरौँ, कालका प्रकारहरू भूतकाल, वर्तमान काल र भविष्यत काल नै हुन आउँछन्। बितिसकेको भूतकाल, बित्न बाँकी यी दुईटा अभूतकाल। अभूत भनेको भूत भइसकेका छैनन्, बाँकी नै छन्। त्यसकारणले वर्तमान काल र भविष्यत काल चाहिँ अभूतकाल हुन्। बितिसकेकोलाई चाहिँ हामी भूतकाल भन्ने भयौँ। कालका यी तीन प्रकारहरू हुन्छन्। अब फेरि परिभाषा दिनु पर्दाखेरि बितिसकेको समय, अतीतको समय, गइसकेको समय, हिजो, अस्ति, पोहोर, परार, अघिल्ला दशकहरू, अघिल्ला शताब्दीहरू भनेर भनियो भने त्यो भूतकाल हुने भयो। अहिले, हाल, वर्तमान भनेर भनियो भने त्यो वर्तमान काल हुने भयो। त्यसले आजलाई जनाउने भयो, अहिलेलाई जनाउने भयो। त्यस्तै गरी भोलि, पर्सि, निपर्सि, आगामी वर्ष, आगौँ, परागौँ यस्तो बतायो भनेदेखि त्यो भविष्यत काल हुने भयो। फेरि उदाहरण लेखौँ। ऊ हिजो गएछ। ऊ हिजो गएछ भन्ने बित्तिकै यहाँ हिजोका कुरा गरियो, यो भूतकाल हुने भयो। म आगौँ आउनेछु। म आगौँ आउनेछु भन्ने बित्तिकै आगौँका कुरा, आगामी वर्षका कुरा गरियो, यो भविष्यतकाल भयो। म अहिले पढ्दैछु। म अहिले पढ्दैछु भनेपछि अहिलेका कुरा गरियो, यो वर्तमान काल भयो। यसरी भइसकेको समयलाई भूतकालले, अहिलेको समयलाई वर्तमान कालले र आउनेवाला समयलाई भविष्यत कालले जनाउँछ। हामीले फेरि भन्यौँ काललाई जनाउने काम क्रियापदले गर्छ। अब यहाँनिर हेरौँ, ऊ गीत गाउँछ भन्दा यसले मात्रै काल जनायो। यो वाक्यमा गायोले काल जनायो। ऊ गीत गाउनेछ भन्दा गाउनेछले जनायो। अगाडिपट्टि आउने कुनै पनि शब्दहरूले काल जनाएका छैनन्। पछाडिपट्टि आउने क्रियापदले काल जनाएको छ। सबै वाक्यमा यही कुरा लागू भएको छ। पछाडिपट्टि आउने क्रियापदले मात्रै काल जनाउँछ। अनि त्यो क्रियापदमा पनि काल जनाउनका लागि यो गाउ भन्ने त धातु भइहाल्यो, गाउनुको धातु गाउ। त्यो गाउले काल जनाउने होइन, पछाडिपट्टि आउने छ, यो, ने छ, यसले चाहिँ काल जनाउने हो। जस्तै गएछ भनेको छ जा प्लस ए छ, गएछ हो। जाले त काल बताउने कुरो भएन, ए छले काल बताएको।
अनि त्यसैगरी म आगो आउने छु भनेर चाहिँ आउले काल बताएको होइन, ने छुले काल बताएको हो। त्यस्तै पढ्दै छु भन्ने वाक्यमा पनि पढले काल बताएको होइन, दै र छुले काल बताएको हो। यसकारणले धातुहरूले पनि नभइकन अन्य पदहरूले पनि नभइकन क्रियामा आएको समापक प्रत्ययले काल जनाएको हुन्छ। त्यो समापक प्रत्ययलाई ध्यान दिएर नै हामी कुन कालमा वाक्य लेख्ने भन्ने कुरा तय गर्न सक्छौं। यसरी कालको परिचय लिएपछि र यसका 3 प्रकारहरू छन्, भूतकाल, वर्तमानकाल र भविष्यत्काल भनिसकेपछि फेरि यिनीहरूका पनि सूक्ष्म विभाजनहरू छन्, यिनीहरूका पनि फेरि उपप्रकारहरू छन्, उपभेदहरू छन्। तिनीहरूलाई हामी पक्ष भनेर भन्दछौं। यी कालहरू र यिनका पक्षहरूका लागि हामी एउटा तालिका मार्फत चर्चा गरौँ। अब हामी काल र यसका पक्षहरूलाई एउटा तालिका मार्फत स्पष्ट पारौँ। यहाँ सुरुमा भूतकाल लेखिएको छ र यसका पक्षहरू लेखिएका छन्, यता वर्तमानकाल छ र यसका पक्षहरू छन्, अनि अन्त्यमा भविष्यत्काल र यसका पक्षहरू लेखिएका छन्। यी काल र पक्षहरूका प्रत्ययहरू कुन पक्षमा कुन प्रत्यय लाग्छ, कुन प्रत्यय लगाइयो भने कुन कालको कुन पक्षको क्रिया बन्छ भन्ने कुरा यहाँ लेखिएको छ। यसैको सहयोगमा हामी काल र यसका पक्षहरूबारे बुझ्ने प्रयास गर्छौं। अब सुरुमा सामान्य पक्ष लेखिएको छ, सामान्य भूत, यतापट्टि सामान्य वर्तमान र यतापट्टि सामान्य भविष्यतको बारेमा हामी सामान्यको कुरा गरौँ। सामान्य भनेको चाहिँ कामको सामान्य स्थिति बताउने हो। जस्तो कि काम भयो भनेर बतायो भने सामान्य भूत हुन्छ, काम हुन्छ भनेर बतायो भने सामान्य वर्तमान हुन्छ, काम हुनेछ भनेर बतायो भने सामान्य भविष्यत हुन्छ। जस्तै राम गयो भन्यो, गयो भनेपछि अतीतमा पहिल्यै अघि नै कुनै काम भयो भनेको, त्यसैले त्यो सामान्य भूतकाल हो। राम जान्छ भन्यो भनेदेखि चाहिँ अहिले जान्छ भनेको, अहिले भनेर बताउने बित्तिकै फेरि यो वर्तमान कालमा हुन्छ, सामान्य वर्तमान काल हो। अनि राम जानेछ भनेर भन्यो, राम जानेछ भनेपछि पछिको कुरा गरेको, राम जानेछ भनेको चाहिँ त्यो कुनै काम हुनेछ सामान्य भविष्यमा भयो। यसरी कुनै काम भयो भन्यो भने सामान्य भूत, हुन्छ भन्यो भने सामान्य वर्तमान, हुनेछ भन्यो भने सामान्य भविष्य हुन्छ। अब यस्तै किसिमका प्रत्ययहरू यहाँ आउँछन्। सामान्य भूत हुनका लागि धातुसँग यो ए र ई अथवा यसबाट बनेका प्रत्ययहरू लाग्छन्। जस्तो कि हामीले यहाँ एउटा खा भन्ने धातु लियौं, अनि खा भन्ने धातु लिएपछि रामले भात खायो, उनीहरूले भात खाए, सीताले भात खाई, हामीले भात खायौं। यसलाई रूप चलाउन मिल्यो है। रूप चलाउनु भनेको लिङ्ग, वचन, पुरुष, आधार आदिको आधारमा हामीले आवश्यकता अनुसार प्रयोग गर्छौं। उनीहरूले भात खाए, मैले भात खाएँ, तिनले भात खाइन्, यसरी हामी तयार गर्न सक्छौं। यसकारणले यी प्रत्ययहरू अथवा यिनबाट बनेका रूप चलेका अन्य प्रत्ययहरू लागेर बन्ने क्रियाहरू सामान्य भूत हुन्। अनि त्यस्तो क्रिया भएको वाक्य स्वतः सामान्य भूतकालीन वाक्य भइहाल्यो। हामीले ध्यान दिने भनेको क्रियामा हो। क्रिया कसरी बन्छ भन्ने थाहा भएपछि त वाक्य कस्ता हुन् भन्ने कुरो आफै थाहा भइहाल्छ। हामी कुरा गरौँ फेरि क्रियाको। क्रियामा यस्ता प्रत्यय लाग्यो भने सामान्य भूत हुने भयो। अब सामान्य वर्तमान बन्नका लागि चाहिँ धातुसँग 6 प्रत्यय लाग्छ। जस्तै कि हामी एउटा धातुको नाम लियौं पढ। यो पढ भन्ने धातु राखेर वर्तमानकालीन क्रिया बनाउनु पर्यो भने पढ्छ भनेर बन्ने भयो। त्यस्तै यता जसरी रूप चलाएको थियो यता पनि त्यस्तै रूप चलाउन मिल्छ। सबैमा रूप चलाउन मिल्छ। 6 को रूप चलाउने भनेको के भयो? लिङ्ग, वचन, पुरुष, आधारको आधारमा बदल्दाखेरि ऊ पढ्छ, म पढ्छु, त पढ्छस्, तिमी पढ्छौ, तिनी पढ्छन्, त्यो पढ्छे, हामीहरू पढ्छौं। यस किसिमबाट विभिन्न क्रियाहरू बन्दछन्। 6 अथवा यसबाट बनेका अन्य रूपहरूको त्यहाँ प्रयोग हुन्छ। त फेरि कुरा गरौँ। यो ए ई प्रत्यय लागेको सामान्य भूतकालीन क्रिया हुने भयो। 6 प्रत्यय लागेको चाहिँ सामान्य वर्तमानकालीन क्रिया हुने भयो। त्यस्तै गरी सामान्य भविष्यत हुनका लागि चाहिँ के प्रत्यय लाग्छ त? यहाँनिर ने छ यो प्रत्यय लाग्छ। जस्तै कि हामी एउटा यसका लागि धातु लियौं देख। देख धातुबाट हामी सामान्य भविष्यतकालीन क्रिया बनाऊ। म तिमीलाई देख ने छु। म भनेको कारणले रूप चलाउनु पर्यो। ऊ भनेको भए पर्दैन थियो। ऊ तिमीलाई देख ने छ। हामीले लेख्दाखेरि यसरी लेख्छौं, ने र छ लाई छुटे राखेर देख्ने, अनि मैले यहाँ पनि छुटे राखेको छु देख्ने अनि छ अर्कोटिकोमा देख्ने छ। यसलाई हामी एउटै क्रिया मान्छौं। पछिल्लो समयमा चाहिँ यसलाई पद वियोग गर्न थालिएको हो। अब फेरि कुरा गरौँ। तिमी उसलाई देख्ने छौ, त उसलाई देख्ने छस्, ऊ मलाई देख्ने छ, उहाँ मलाई देख्नु हुने छ, देख्नु हुने छ। यसरी हामी सामान्य भविष्यतकालीन क्रिया बनाउँछौं। फेरि कुरा गरौँ। काम भयो भनेर बताउने, काम हुन्छ भनेर बताउने, काम हुनेछ भनेर बताउने यसका अर्थहरू हुन्छन्। अब फेरि पूर्ण पक्षका कुरा गरौँ। पूर्णभूत
पूर्ण वर्तमान पूर्ण भविष्यत। पूर्ण भनेपछि काम पूरा भइसक्यो भनेर बताउने, पूर्णको अर्थ पूरा हो, सम्पन्न हो, काम सकिसकेको कुरा जनाउने। सकिएको, सकिएको भन्ने बित्तिकै यहाँ एक हो, एका एकी प्रयोग भइराखेको छ। कुनै पनि धातुमा एको एका एकी प्रत्यय लागेर क्रिया बन्यो अनि त्योसँग सहायक क्रिया आयो भनेदेखि त्यो पूर्ण पक्ष हुन्छ। पूर्णको अर्थ नै के हो त? काम पूरा भइसकेको। काम पूरा भइसकेको थियो भनेर बताइदियो भने पूर्णभूत भयो। काम पूरा भइसकेको छ भनेर बतायो भने वर्तमान काल भयो। काम पूरा भइसकेको हुनेछ भनेर बतायो भने भविष्यत काल भयो। अब हामी सम्झिराखौं, सामान्यमा चाहिँ एउटा मात्रै क्रियापद आउँछ, एउटा मात्रै शब्द आउँछ, अनि यो पूर्ण र अपूर्ण पक्ष दुईटैमा, चाहे भूतकालको होस्, चाहे वर्तमान कालको होस्, चाहे भविष्यत कालको होस्, दुईटा क्रियाहरू आउँछन्। अनि त्यसमा एउटा मुख्य क्रिया हुन्छ, मुख्य क्रियासँग चाहिँ एको एका एकी लागेको हुन्छ, अनि सहायक क्रिया चाहिँ कर्ता अनुसार आउँछ। एउटा उदाहरण हामी लेखौँ यसमा पनि। यसमा रु राखौँ हामी धातु। रु राखेपछि उनीहरू रु प्लस एका भनेपछि रु प्लस एका रोएका हुन्छ। रोएका हुँदैन, रोएका हुन्छ। उनीहरू रोएका, यो मुख्य क्रिया भयो रोएका चाहिँ। यसलाई हामी सहायक क्रिया राख्छौँ। सहायक क्रिया प्रायः जसो थियो, थिए, थियौ, एमा टुङ्गिने, थियौ भनेर योमा टुङ्गिने अथवा योमा टुङ्गिने, अनि त्यस्तै गरी थिई भनेर अथवा थिइन् भनेर ईमा टुङ्गिने प्रकृतिका सहायक क्रियाहरू हुन्छन्। जस्तै कि उनीहरू रोएका थिए, म रोएको थिएँ चन्द्रबिन्दु राखेर, तिमी रोएका थियौ, हामी रोएका थियौं, उनी रोएकी थिइन्। यसरी एको एकाएकी लागेको मुख्य क्रिया, थियो, थिए, थिइन् जस्ता सहायक क्रियाहरू यसमा प्रयोग गरिन्छ। यता पूर्ण वर्तमान कालमा पनि त्यस्तै हो। पूर्ण भन्ने बित्तिकै काम भइसकेको, अनि वर्तमान भएकाले चाहिँ छ, भूत भएकाले थियो, वर्तमान भएकाले छ, काम भएको छ। अब यसमा पनि एउटा धातु राखौँ हामी, लेख धातु राखौँ यसका लागि, लेख। अब यसमा के हुन्छ त? मैले लेखेको, लेखेको मुख्य क्रिया। अब सहायक क्रिया चाहिँ छबाटै बनेको हुन्छ। मैले लेखेको छु, तैँले लेखेको छस्, उसले लेखेको छ, तिमीहरूले लेखेका छौ, उनले लेखेकी छिन्। यसरी हामी मुख्य क्रियामा चाहिँ एको एकाएकी प्रत्यय लगाउने, त्यो मुख्य क्रिया बन्छ एउटा, अगाडिपट्टि आउने, अनि पछाडिपट्टि चाहिँ म राख्यो भने छु लेख्ने, त राख्यो भने छस् लेख्ने, तिमी राख्यो भने छौ लेख्ने। यसरी हामी सहायक क्रिया बनाउने। अनि यतापट्टि पूर्ण भविष्यत कालमा पनि काम पूर्ण भन्ने बित्तिकै भएको, भइसकेको, सकिएको, काम भएको, भविष्यत भन्नाले हुनेछ। यो पूर्ण र अपूर्ण चाहिँ अगाडिपट्टिको क्रियाले पक्ष जनाउँछ, पछाडिपट्टिको क्रियाले चाहिँ त्यसको काल जनाउँछ। काम भएको, यसमा पनि भएको आउँछ, यसमा पनि भएको आउँछ, यसमा पनि भएको आउँछ। काम भएको त आइहाल्यो, थियो लेख्यो भने भूत भयो, छ लेख्यो भने वर्तमान भयो, हुनेछ लेखिदियो भने भविष्यत भयो। अब यतापट्टि थियो, थिए, थियौ, थिइन् जस्तो आए जस्तै यहाँ छ आउने भयो, यहाँ नेछबाट बनेको आउँछ, हुनेछ, हुनेछु, हुनेछौ, यसरी प्रयोग हुन्छ। यसका लागि फेरि एउटा राखौँ, काट। काट धातुबाट बनाउँ यसमा। उसले कपाल काटेको हुनेछ, मैले कपाल काटेको हुनेछु, तैँले कपाल काटेको हुनेछस्, तिनीहरूले कपाल काटेका हुनेछन्, तिनीहरूले कपाल काटेकी हुनेछिन्। यसरी हामी क्रियापद बनाउँछौँ। त्यस्तै गरी फेरि अर्को पक्ष छ अपूर्ण। यहाँ अपूर्ण भूत, अपूर्ण वर्तमान, अपूर्ण भविष्यत। शब्दले नै भन्छ अपूर्ण, पूर्ण नभएको, पूरा नभइसकेको। पूरा नभइसकेको भन्नुको अर्थ जारी रहेको, चलिरहेको, भइरहेको थियो भने अपूर्ण भूत, भइरहेको छ भने अपूर्ण वर्तमान, भइरहेको हुनेछ भने अपूर्ण भविष्यत। यसरी फेरि अपूर्णकालीन क्रियाहरू बन्दछन्। अब अपूर्ण भूतमा मुख्य क्रियासँग हामीले अघि कुरा गर्यौँ है, अपूर्ण र पूर्णमा दुईटा क्रिया आउँछन् भनेर। अगाडितिरको मुख्य क्रिया, पछाडितिरको सहायक क्रिया। फेरि भने मैले, अनि मुख्य क्रियासँग चाहिँ तै वा दै प्रत्यय लाग्छ अथवा रहेको भनेर पनि त्यहाँ उल्लेख भएको हुन सक्छ। त्यो रहेकोमा चाहिँ एको स्वर आए पनि यतातिर जाँदैन। रहेको भनेपछि जारी रहेको, भइरहेको, चलिरहेको, त्यो अपूर्ण हुन्छ। अब म यसलाई पनि उदाहरण मार्फत प्रश्न पार्छु। यहाँनिर सिक धातु एउटा प्रयोग गर्यौँ हामीले, सिक। अब सिक धातुबाट अपूर्णकालीन पक्ष बनाउँदा सिक्तै हामी बनाउन सक्छौँ। म काम सिक्तै, यो मुख्य क्रिया सिक्तै, अनि फेरि थिएँ, सहायक क्रिया चाहिँ यही नै हुने भयो। पूर्णमा आए जस्तै अपूर्णमा पनि त्यही आउँछ। म काम सिक्तै थिएँ, त काम सिक्तै थिइस्, ऊ काम सिक्तै थियो, हामी बनाउन सक्ने भयौँ। यो तै राख्ने, यो तै र दै राख्ने कहाँ कहाँ भन्ने कुराका लागि चाहिँ एउटा सघोष र अघोष भन्ने नियम छ।
सघोष भनेको घोष अथवा घर्षण हुने ध्वनिहरू, अघोष भनेको चाहिँ घर्षण नहुने ध्वनिहरू, क च ट त प ख छ ठ थ फ जस्ता ध्वनिहरू अघोष हुन्छन्। यहाँ क आएकोले मैले तै राखेको, ग ज ड द ब घ झ ढ ध भ न न म जस्ता ध्वनिहरू आए भने तिनीहरूको पछाडि तै राख्नु पाइँदैन, दै राख्नुपर्छ। यो बुझ्न गाह्रो भयो भनेदेखि चाहिँ गर्ने उपाय के हो भने दै सबैमा राख्न मिल्छ, सघोष होस् अथवा अघोष होस् सबैका पछाडि दै राख्दिन मिल्छ। त्यसकारणले सिक्दै बनाइदिए पनि पाइयो। दै चाहिँ सबैका पछाडि राख्न मिल्ने भयो, तै चाहिँ अघोषको पछाडि मात्र राख्न मिल्ने भयो। जस्तै कि एउटा उदाहरण लिउँ, यहाँनिर यहाँ भाग भनेर लिउँ, भागमा आएको ग चाहिँ सघोष हो, सघोषसँग चाहिँ तै लाग्दैन, तै नलागेपछि हामीले दै मात्रै राख्नुपर्छ। अब यहाँनिर फेरि कसैले यो तै राख्ने कहाँ कहाँ भनेर बुझेन भने भाग्दै बनाइदियो भने नहुने भयो, यहाँ भाग्दै मात्रै हुन्छ। तर सिकमा चाहिँ के हुन्छ, सिक्दै पनि हुन्छ, सिक्दै पनि हुन्छ। अब प्राथमिकताका हिसाबले अघोष भयो भने तै राख्नु राम्रो मानिन्छ। त्यो अन्यल हुने अवस्थामा सानो कक्षाका विद्यार्थीहरूका लागि चाहिँ दै नै सबभन्दा सजिलो उपाय हो। यसैको प्रयोग गरिदियो भने सुविधा हुन्छ, सजिलो हुन्छ। अथवा रहेको पनि राख्न मिल्छ है। जस्तै कि ऊ भागिरहेको थियो, ऊ सिकिरहेको थियो, हामी सिकिरहेका थियौँ, हामी भागिरहेका थियौँ, त भागिरहेको थिइस्, त सिकिरहेको थिइस् भन्छ सजिलैसँग। त्यसकारणले तै दै वा रहेको लागेको अनि सहायक क्रिया आएको चाहिँ अपूर्ण भूतकाल हुन्छ। अब यतापट्टि पनि अपूर्ण वर्तमानको कुरो, मुख्य क्रिया यहाँ जसरी बन्छ त्यसै गरी अपूर्ण वर्तमानको बन्छ, सहायक क्रिया मात्रै छबाट बनेको चाहिने हो। त्यो सिकेपछि यो उत्तिकै आइहाल्छ। यसका लागि एउटा क्रिया लेखौँ, मेट। अब ट, क च ट त प को ट आयो, तै राख्नु मिल्ने भयो। अनि त्यसै गरी सुन, अब यो सुन राख्यो भनेदेखि चाहिँ यो सघोष हो, यो अघोष हो, अघोषमा तै राख्नु मिल्यो, सघोषमा चाहिँ तै राख्नु मिलेन। मेट्दै अथवा मेट्दै दुइटै हुने भयो, सुन्दै नहुने भयो, सुन्दै हुने भयो। त्यसकारणले हामी यो अघोष सघोषको नियम जान्यौँ भनेदेखि चाहिँ त्यही अनुसार प्रयोग गरौँ, नत्र फेरि दैकै प्रयोग गरौँ। म अक्षरहरू मेट्दै छु, म गीत सुन्दै छु, अथवा दै राखौँ, म अक्षरहरू मेट्दै छु। यहाँ रहेको राखौँ, म अक्षरहरू मेटिरहेको छु, म गीत सुनिरहेको छु। यसरी हामीले अपूर्ण वर्तमानकालीन क्रिया बनाउन सक्ने भयो। अहिले काम भइराखेको भनेर यसले बताउने भयो। अनि भविष्यकालका लागि पनि फेरि त्यस्तै गरी यहाँ भाग राखौँ, भाग भनेको यो सघोष ध्वनि भयो, त्यसैले दै मात्र लाग्छ, तै लाग्दैन। हामी भाग्दै, अब यसमा चाहिँ यही अघिको पूर्णमा जस्तो किसिमको सहयोगी क्रिया राखेका थियौँ त्यही सहयोगी क्रिया राखौँ, सहायक क्रिया राखौँ। हामी भाग्दै हुनेछौँ, तिमी भाग्दै हुनेछौ, त भाग्दै हुनेछस्, अथवा रहेको राखौँ। ऊ भागिरहेको हुनेछ, उनीहरू भागिरहेका हुनेछन्, त भागिरहेको हुनेछस्, तपाईँ भागिरहनु भएको हुनेछ। यसरी हामी यसको क्रिया लेख्न सक्छौँ। अब यसरी सामान्य, पूर्ण र अपूर्ण चाहिँ भूतकालमा पनि हुने भयो, वर्तमानकालमा पनि हुने भयो, भविष्यकालमा पनि हुने भयो। अनि यस बाहेक पनि भूतकालसँग अन्य दुईवटा पक्षहरू छन्। भूतकालसँग अज्ञात भूत र अभ्यस्त भूत भन्ने अतिरिक्त दुईवटा पक्षहरू छन्। वर्तमानकालमा चाहिँ सामान्य, पूर्ण र अपूर्ण तीनवटा मात्रै पक्षहरू छन्। भविष्यकालमा पनि सामान्य, पूर्ण र अपूर्ण तीनवटा मात्रै पक्षहरू छन्। हुन त यसमा सम्भावनार्थक भविष्यत भनेर पनि सम्भावनार्थकको कुरो गरिएको छ। अद्यपि यो सम्भावनार्थकका लागि चाहिँ हामीले अर्थ वा भावमा नै कुरा गरिसक्यौँ। अर्थ वा भावमा नै आइसकेका हुनाले यसलाई यहाँ फेरि दोहोऱ्याउने काम गरिएन। त्यहाँ त्यसको भावार्थ, त्यसको भावाशय सम्भावनार्थक हुने भएकाले र त्यहाँबाट त्यसलाई हटाउन नमिल्ने भएकाले त्यसलाई त्यतैपट्टि छोडियो। यहाँनिर त्यसको चर्चा गरिएन। ऊ घर जाला, ऊ घर जाली, उनीहरू घर जालान् जस्तालाई चाहिँ यो भविष्यमा हुने काम अथवा हुन पनि सक्ने, नहुन पनि सक्ने काम भएका कारणले सम्भावनार्थक भनेर यहाँ पनि चर्चा गर्ने गरिएको छ। मैले चाहिँ यहाँ चर्चा गरिन, त्यो अर्को भिडियोमा मात्रै यसको उल्लेख गरेको छु। अब यतातिर हामी कुरा गरौँ अज्ञात भूतका बारेमा। अज्ञात भूत यहाँ भनेको छ अ प्लस ज्ञात अज्ञात। ज्ञात भनेको थाहा, थाहा नभएको भनेको, थाहा नभएको खालको भूत। थाहा नभएको भनेको चाहिँ कस्तो भन्दाखेरि काम पहिल्यै भइसक्यो, अतीतमा कुनै काम भइसक्यो तर जानकारी चाहिँ अहिले हुँदैछ। काम भएको अगाडि नै, जानकारी भएको अहिले। यहाँ देख्न सक्छौँ हामी ए छ र इ छ आएको छ। यहाँनिर प्रत्यय पनि यो ए भनेको भूतकालमा आउने, इ भनेको नि भूतकालमा आउने। यहाँ देख्छौँ नि हामी ए आएको छ, इ आएको छ। ए र इ भूतकालमा आउने, अनि यो छ चाहिँ फेरि वर्तमानकालमा आउने। यहाँ वर्तमानकालमा मात्रै आउँछ छ। दुईटै खालको प्रत्यय यहाँ आएको छ, अर्थ पनि दुईटै खालको छ। काम भूतकालमा भएको, थाहा वर्तमानकालमा भएको। अब यसलाई उदाहरण पनि दिइहालौँ। मैले लेख्न खोजेको कलम रहेनछ यहाँनिर। ओहो, मैले त कलम हराएछु भने।
मैले त कलम हराएछु। अब हराएछु भन्दै गर्दा के भयो, हराउने काम पहिले भयो, कहिले भयो पहिले भयो, तर जानकारी चाहिँ अहिले भयो। हराएकै बेला मलाई थाहा भएको होइन, मलाई भर्खर थाहा भएको हो। त्यसकारणले काम पहिले भइसकेको, जानकारी चाहिँ अहिले भएको। चिया पकाउन गएको दुध रहेनछ, बिरालोले खाएछ। बिरालोले खाएको चाहिँ पहिल्यै, खाएछ भनेर थाहा पाएको चाहिँ अहिले। त्यसैले अतीतमा कुनै काम भएछ भनेर बताउने अज्ञातबोध हुन्छ। ए छ र इच्छाबाट बनेका प्रत्ययहरू लाग्छन्। जस्तै कि ऊ घर गएछ, केटी घर गइछे, मैले कविता पढेछु, उनीहरू भागेछन्, तैँले पढिछस्। यसरी हामी यसका क्रियाहरू बनाउँछौँ। अभ्यस्त भनेको अतीतमा कुनै काम हुने गर्थ्यो, पहिले पहिले त्यस्तो हुने गर्थ्यो भनेर जानकारी दिनका लागि अभ्यस्त भूतकालको प्रयोग गरिन्छ। जस्तै कि ऊ त्यता जान्थ्यो, ऊ कविता पढ्थ्यो, म गीत लेख्थेँ, ऊ बस्थ्यो, मैले यसरी बस्थ्यो भनेर लेखेँ। अनि बस्थ्यो भनेर लेख्दा बस धातु आधा थ अनि यो यबाट बनेको यो बस्थ्यो। त्यस्तै गरी केटी त्यता बस्थी, बस्थी। अब मैले फेरि बस्थी लेखेँ। अब बस्थ्यो र बस्थी लेख्दै गर्दाखेरि हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि बस्थ्योमा चाहिँ आधा थ स्पष्ट आयो, बस्थीमा चाहिँ आधा थ स्पष्ट आएन। यो किन भयो भन्दाखेरि यो व्यञ्जन हो, यो पनि व्यञ्जन हो, थ य दुईटै व्यञ्जनहरू हुन्। व्यञ्जन भयो भने तिनीहरू एउटै अक्षरमा मिल्दैनन्, गाभिँदैनन्, गाँसिँदैनन्, अनि यिनीहरू छुट्टा छुट्टै लेखिन्छन्। तर यो आधा थ अनि यो इकार भनेको चाहिँ इ, आधा थ भनेको व्यञ्जन, इ भनेको चाहिँ स्वर, व्यञ्जन र स्वर आएका ठाउँहरूमा चाहिँ यिनीहरू जोडिन्छन्। त्यस्तै ए भनेको पनि स्वर हो, यो पनि जोडिन्छ। जस्तै कि बस थे, आधा थ र ए थे। यसरी अभ्यस्त भूतकालका क्रियाहरू बन्छन्। अभ्यस्त भूतकालले अतीतमा कुनै काम हुने गर्थ्यो भनेर जनाउँछ। त्यसका साथसाथै आमा पहिलेदेखि मेरो कपाल कोरिदिनुहुन्थ्यो, म सुरुदेखि नै पिउँथेँ, यस्ता किसिमका वाक्यहरू आयो भने त्यसले अहिले पनि त्यो काम जारी रहेको भनेर पनि बताउँछ। त्यसैले सुरुमा कुनै काम हुने गर्थ्यो भन्नका लागि अहिले पनि कुनै काम जारी छ, पहिलेदेखि अहिलेसम्म बानीका रूपमा, आदतका रूपमा, लतका रूपमा त्यो काम जारी छ भन्ने बुझाउनका लागि पनि अभ्यस्त भूतकालको प्रयोग गरिन्छ। अब हामी अन्तिममा केही अभ्यासहरू गरौँ। यहाँ केही प्रश्नहरू दिएका छन् र ती प्रश्नका लागि धातु र निर्देशन यहाँ दिएको छ। हामीले यी वाक्यहरूलाई, यो खाली ठाउँहरूलाई यहाँ दिएको धातु र निर्देशनका आधारमा पूरा गर्नुपर्छ। अब यहाँ प्रश्न छ, ऊ कक्षामा बस, सामान्य भूत। हामी यसको उत्तर लेख्न कहाँबाट सुरु गर्छौँ भन्दा सामान्य भूतमा कुन प्रत्यय लाग्छ भनेर सम्झन्छौँ। हामीले अघि कुरा गरेका थियौँ, य, ए अथवा ईबाट बनेको प्रत्यय सामान्य भूतकालका लागि लाग्छ। त्यसैले ऊ कक्षामा बस्यो, बसे, बसी, उसँग के लाग्छ? यदि स्त्री हो भनेदेखि बसी राख्न मिल्छ, यो उत्तर पनि सही हो। यदि पुरुष हो भने ऊ कक्षामा बस्यो राख्न मिल्छ। हामी बसी अथवा बस्यो गरेर यसलाई पूरा गर्न सक्छौँ। कुनै एउटा शब्द लेखेर हामी यसलाई पूरा गर्छौँ। त्यस्तै साथी किताब पढ, अपूर्ण वर्तमान। अब अपूर्ण र पूर्णमा चाहिँ दुईटा शब्दहरू आउँछन् भनेका छौँ। जसरी यहाँ एउटा शब्दले काम बन्यो, अपूर्ण पक्ष र पूर्ण पक्ष भने दुईटा चाहियो। अनि एउटा मुख्य क्रिया हुन्छ, एउटा सहायक क्रिया हुन्छ, त्यो पनि अघि हामीले पढ्यौँ। त्यसैले अपूर्ण पक्षका लागि पहिला हामी मुख्य क्रिया लेखौँ र अपूर्ण पक्षका लागि तै वा दै प्रत्यय लाग्छ अथवा रहेको पनि लगाउन मिल्छ भन्ने कुरा हामीले अघि गरिसकेका थियौँ। अब यहाँ पढ भनेर ढ आएको छ, घज ढध भ, यिनीहरू सगोस हुन्छन्। सगोससँग तय आउँदैन, दै आउँछ। हामीले दै नै राख्नुपर्ने भयो। अब पढ्दै, अपूर्णमा हामीले राख्ने भयौँ पढ्दै। साथी किताब पढ्दै। अब पढ्दै लेखेपछि हामीले सहायक क्रिया लेख्नु पर्यो। सहायक क्रिया वर्तमान कालका लागि, वर्तमान कालका लागि हामीले सहायक क्रिया छबाट बनेको हुन्छ। भूतकाल भइदिएको भए हामी यहाँ थियो, थिई, थियो यस्ता किसिमका सहायक क्रियाहरू लेख्थ्यौँ। भविष्य भइदिएको भए हुनेछ, हुनेछु, हुनेछौ जस्ता सहायक क्रियाहरू लेख्थ्यौँ। तर वर्तमान भएकाले छबाट बनेको क्रिया चाहियो। त्यसैले साथी किताब पढ्दै, छु, छे, छौ, छस्, छ के हुन्छ त? साथी छ हुने भयो। यहाँ अगाडिपट्टिकोले चाहिँ अपूर्ण जनाउँछ, पढ्दै भनेर अपूर्ण जनाउँछ। पछाडिपट्टिकोले चाहिँ यसको काल भूत, वर्तमान, भविष्य के हो जनाउँछ। वर्तमान भएकाले छ आयो, भूत भएको भए थियो आउँछ, भविष्य भएको भए हुने छ भनेर आउँछ। अब त्यस्तै गरी ग नम्बरमा हामी त्यता जा, पूर्ण भविष्य। हामीले अघि कुरा गर्यौँ अपूर्ण र पूर्णमा दुईटा क्रिया आउँछन्। पहिला हामी अगाडिपट्टिको एउटा मुख्य क्रिया लेखौँ, जा। पूर्ण, पूर्ण भन्ने बित्तिकै हामीलाई चाहियो एको, एका,
एकीबाट बनेको कुनै एउटा प्रत्यय। अब यो कुन चाहिँ प्रत्यय राख्ने भन्ने कुरा यसलाई हेरेर गरौँ। पुल्लिङ्ग भइदिएको भए एको लाग्छ, स्त्रीलिङ्ग भइदिएको भए एकी लाग्छ, बहुवचन भएको भएर एका लाग्छ। भनेपछि हामी बहुवचन हो, हामीले एका लगाउनु पर्यो। हामी त्यता जा प्लस एका गएका हुन्छ, गएका, जानु गयो गएको, यस्तो किसिमको रूप बन्छ। हुनु भयो भएको, त्यसरी बन्छ। हामीले यहाँ गएका मुख्य क्रिया लेख्यौँ। अब यो काम सकियो, अब यो काम बाँकी रह्यो। भविष्यत भन्यो। भविष्यत भनेपछि हामीसँग तीनटा कुराहरू रहे। एउटा थियो थिए जस्ता क्रियाहरू राख्ने कि छबाट बनेको क्रिया राख्ने कि हुनेछबाट बनेको राख्ने। भविष्यतको लागि भन्दा थियो थिए थी राख्यो भने भूत हुने भयो, छ राख्यो भने वर्तमान हुने भयो, हुनेछ हुनेछु हुनेछौ जस्ता राख्यो भने भविष्यत हुने भयो। हामी हेरेर हामीले यसको क्रिया राखौँ, कर्तालाई हेरेर राख्नु पर्यो। हामी त्यता गएका हुने छौँ। यो प्रथम पुरुष हामी भएका कारणले यहाँ अनिवार्य रूपमा चन्द्रबिन्दु पनि चाहियो। त्यस्तै त्यो मलाई हेप अभ्यस्तभूत, अभ्यस्तभूतमा आधा थसँग कुनै प्रत्यय य ए ईबाट बनेको प्रत्यय आउँछ। हामीले यति कुरा सम्झिनु पर्यो, बल्ल हामी यसको उत्तर लेख्न सक्छौँ। त्यो मलाई हेप आधा थ, हामी लेखौँ हेप आधा थ। अनि त्योसँग हेप्ने चाहिँ यो कर्ता चाहिँ त्यो हो, त्यस कारणले त्योलाई हेरेर लेख्नु पर्यो। त्यो तृतीय पुरुषको अनादरमा के आउँछ? यो आउँछ, यबाट बनेको हेप थियो। अब यो थलाई जोडेर लेख्ने कि नजोडिकन लेख्ने भन्दाखेरि यो व्यञ्जन हो, नजोडिकन लेख्ने। यो ए र ई लागेको भएदेखि चाहिँ त्यहाँनिर जोडिन्थ्यो। हामीले यसैलाई फेरि त्यो भन्नेलाई स्त्रीका रूपमा, केटीका रूपमा राख्नु पर्यो भने त्यो मलाई हेप थी, हेप थी लेख्दाखेरि चाहिँ आधा थ र ई लाग्यो। आधा थ र ई भएपछि थी, यो इकार लाग्छ। अनि हेप थी यसरी यसरी थी भनेर हुँदैन, यो व्यञ्जन यो स्वर जोडिन्छ। यो नलेखिकन हामी यसरी हेप थी भनेर लेख्छौँ। यसको उत्तर त्यो मलाई हेप थियो पनि लेख्न मिल्यो, त्यो मलाई हेप थी पनि लेख्न मिल्यो। अब फेरि म असल हु सामान्य वर्तमानमा लानु पर्यो। सामान्य वर्तमान भन्ने बित्तिकै हामीले छबाट बनेको भनेर भनेका छौँ। यहाँनिर म एउटा थप कुरा भन्छु। यो हु धातु भनेको चाहिँ व्याकरणमा सबभन्दा धेरै रूप चल्ने धातु हो। हुबाट सामान्यतया यहाँ लेखौँ, हुबाट ह छ थ भ, ह छ थ भ चार थरी ध्वनिहरूको उत्पादन हुन्छ। जस्तै हुन्छ, हो, होला, छु छे छौ छस, थियो थिए थियौ थिइन्, भयो भयो भए भइस, यसरी ह छ थ भ चार थरी बन्छन्। अब यसमा चाहिँ के लाग्छ त भन्ने कुरा हामीले रह्यो। म असल, अब हामीले हबाट बनेको लगाउँ हुँ, म असल हुँ, यो पनि सामान्य वर्तमान हो। म असल छु लेख्यौँ, यो पनि सामान्य वर्तमान हो। म असल हुन्छु भनेर लेख्यौँ, यो पनि सामान्य वर्तमान काल हो। अब थबाट बनेको चाहिँ भूतकालमा मात्रै आउँछ। म असल थिएँ भन्यो भने त्यो भूतकालमा हुन्छ। म असल हुँला भन्यो भने त्यो सम्भावनार्थक हुन्छ अर्कै। यसरी यो हु धातुबाट हामीले विभिन्न क्रियाहरू बनाउन सक्छौँ भन्ने कुरा पनि थाहा पाइराखौँ। म असल हुँ, म असल छु, म असल हुन्छु, यो सामान्य वर्तमानमा आउँछ। त्यस्तै अब बहिनी कथा सुनाऊ अपूर्ण भविष्यत। यहाँ अपूर्णका लागि हामीले दुईटा क्रिया लेख्नुपर्छ, अगाडिपट्टि मुख्य क्रिया, पछाडिपट्टि सहायक क्रिया। अपूर्णका लागि तै वा दै लाग्छ। सुनाऊ यहाँ स्वर आयो, स्वर आएपछि पनि हामी दैको प्रयोग गर्छौँ। बहिनी कथा सुनाउँदै, यो सुनाउँदै भनेको छ। यहाँ चाहिँ द र छ आयो भने बुझौँ है, यहाँनिर द र छ आयो भने अगाडिपट्टिको उमा क्रियामा चन्द्रबिन्दु लाग्छ। द र छ आएपछि अगाडिपट्टि आउने उमा क्रियापदले चन्द्रबिन्दु माग्छ। त्यही भएर बहिनी कथा सुनाउँदै चन्द्रबिन्दु सहितको। अब सुनाउँदै त हामीले लेखिहाल्यौँ, भविष्यत्कालका लागि लेख्नु पर्यो। थियो थिए थिइस लेख्यो भने भूत भइहाल्छ, छबाट लेख्यो भने वर्तमान भइहाल्छ। भविष्यतका लागि चाहिँ हुने राखेर हामी जानु पर्यो। बहिनी कथा सुनाउँदै हुने छे अथवा हुने छिन्, हामीले त्यसरी क्रिया लेख्न सक्छौँ। त्यो त निकै रु अज्ञात, अज्ञातसँग हामीले ए छ अथवा ई छ बाट बनेको प्रत्यय राख्नु पर्यो। अनि कर्ता हेरौँ, त्यो भनेको छ, त्यो भनेर केटी हो भनेदेखि ई छ राख्ने भयौँ, केटो हो भने ए छ राख्ने भयौँ। त्यसैले त्यो त निकै रु प्लस ए छ रोएछ। अब फेरि त्यो त निकै ई छ राख्नु पर्यो भने रु प्लस ई छ रोइ छ, रोइ छ पनि लेख्न मिल्यो, रोइ छे पनि लेख्न मिल्यो। यसरी हामी उत्तरहरू तयार गर्छौँ। त काल सम्बन्धी यस्तै किसिमका विभिन्न अभ्यासहरू गरेर हामी आफ्नो ज्ञान भण्डारलाई बढाउन सक्छौँ।
धन्यवाद।